धेरै कार्यक्रम छैन, एक दुईवटा मात्र कार्यक्रमहरू छ र मलाई लाग्छ यत्रो बेरसम्म तपाईँहरू बसिदिनु भयो। अब केही क्षण बसेर हाम्रो प्रमुख अतिथि अनि विशिष्ट अतिथिमा एक दुईजना हाम्रो अतिथिहरूबाट हाम्रो शुभेच्छा शुभकामना गुरुआमाहरूप्रति उहाँहरूले राख्नुहुनेछ र यसैले गर्दा केही क्षण अब तपाईँहरू धेरै दार्जन गरिकन बसिदिनुहुन्छ भन्ने म आशा राख्छु। र अब हामीले विशेष आजका प्रमुख अतिथिको वक्तव्य सुन्नै पर्छ र हाम्रो प्रमुख अतिथिमा हुनुहुन्छ हिजो अस्ति प्रोफेसरको डिग्री पनि प्राप्त गर्नुभएको छ, सरलाई बधाई दिँदै र डाक्टर कृष्णराज घतानी सरलाई मञ्चमा आएर प्रमुख अतिथिको रूपमा वक्तव्य राख्नुहुन्छ। साहित्य समाजको यो सिलगढी च्याप्टर यसै हेर्दा त यो एउटा सानो ठाउँमा सानो प्रकारको केही भयो भन्ने जस्तो लाग्छ, त्यसो होइन। आज सिलगढी च्याप्टर अनेसासको सिलगढी च्याप्टरले एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा इतिहास लेख्यो, इतिहासमा नाम दर्ता गर्यो। हाम्रो एउटा अलगै दुनियाँ छ, हामी जति पनि हामी मेम्बर छौँ, जति सदस्यहरू छौँ, देश विदेशमा यसका सङ्गठन शाखा प्रशाखाहरू छन्। ती शाखा प्रशाखा सबैले आज कहाँनिर के कार्यक्रम भयो अन्तर्राष्ट्रिय स्तरमा त्यो कार्यक्रमको सूचना थाहा गर्ने आजको अवसर उहाँहरूले प्राप्त गरेको छ। र त्यसो गर्दा मलाई के भन्न मन लागेको छ भने यो कार्यक्रम जति सामान्य छ त्यति असामान्य पनि भयो भन्ने मेरो ठम्याइ छ। र म सम्बोधन गर्न सबैलाई सम्बोधन गर्न नसके पनि मैले मेरो अग्रजहरूको नाम लिनै पर्छ र म यो भव्य सभागारका यो जो देवकोटा सङ्घको भव्य सभागारका जो रूपकार हुनुहुन्छ वरिष्ठ दूरदर्शी जातीय सचेतक मिलन रुचालज्यूलाई म गोरी गोरी बधाई दिन चाहन्छु। उहाँको सुस्वास्थ्य सुदीर्घायुको कामना पनि गर्दछु। त्यसरी नै एकै लहरमा म आजका कार्यक्रमका अध्यक्ष महोदय युवराज काफ्ले सर, विशिष्ट अतिथिहरूमा डाक्टर नरेशचन्द्र खाती, ज्ञानेन्द्र प्रतिवडाज्यू, डुवर्स सेलीज्यू, मुक्ति बरालज्यू, कमला राईज्यू, गुरुआमा राईमाझी गुरुआमाज्यू अनि मधुर शोभाज्यू थुप्रै सबैको नाम एउटा सक्दिनँ र उहाँहरूलाई म विशेष सम्बोधनमा राख्दै सबैलाई पनि विशेष ध्यान पुर्याउँदै दुई चार कुरा मात्र म भन्न यहाँ उभिएको र कार्यक्रम अत्यन्त राम्रो भयो। कार्यक्रमको सिलसिलाबद्धता जो थियो त्यो अत्यन्तै हामी निकै सभ्य भएछौँ, यस्ता कार्यक्रम गर्नमा हामी निकै खप्पिस भएछौँ भन्ने प्रमाण पनि हाम्रा दर्शकहरूले हाम्रो यो कार्यशैलीलाई जो देखाउनु भयो त्यसको निम्ति मलाई अत्यन्तै आनन्द लाग्यो। र ऐतिहासिक नै मान्नुपर्छ, सबै कार्यक्रमका सबै किताबहरूका समीक्षा पठन भए, मूल्याङ्कन पनि गरिए र त्यसका मूल्याङ्कनकर्ताहरू समीक्षकहरू हाम्रा तिलक अनुसार भएको कृष्ण प्रधानज्यू अनि लीलामणिज्यू उहाँहरूले जुन प्रकारले टिका टिप्पणी राखिदिनु भयो यो पुस्तकको गरिमालाई तत्कालै हामीलाई ताजा सापेक्ष गराइदिनु र यस प्रकारको कार्यक्रम धेरै ठाउँमा हुन्छ। तथापि यो आज यो सम्पन्न भएको कार्यक्रमको आफ्नै प्रकारको मलाई महत्त्व अनुभव भयो। त्यसभित्र के गुण छ, त्यसभित्र के प्रवृत्ति छ, के भाव छ, के धारणा, के चिन्तन छ भन्ने कुरा देखाउँछ कविता नै। र कवि शब्दमा ता प्रत्यय जोडिँदाखेरि कविता भएपछि त्यो ता देखाउने चाहिँ कवि हो र कविताको विशेषता कविको विशेषता हो। र यी तिनैजना कवयित्रीहरूले अथवा कविहरूले आफ्ना कविताहरूमा आफ्ना भावनाहरू, उच्छ्वासहरू, सुख दुःख, हर्ष अमर्षका कुराहरू, मिलन विछोडका कुराहरू अवश्य प्रस्तुत गरेकै छन्। त्यति हुँदाहुँदै पनि ती कविताहरूमा अहिलेको वर्तमानको जो सङ्क्रमणकालीन स्थिति हामीले भोगिरहेका छौँ, अत्यन्त कठोर कारागारभित्र कस्तो जस्तो अवस्थाबाट हामी निस्कन्छौँ कि निस्कँदैनौँ त्यो पनि भन्न सकिएको छैन। तथापि आज हामी यो अवस्थामा आइरहेका छौँ। त्यो कोरोना कालको त्यो स्थितिलाई
कवितामा बाँध्नु भनेको युगसँगै हिँड्नु। युग जसरी बित्दै समय जसरी बित्दैछ, युगमा विविध घटनाहरू जसरी घटित हुँदैछन् त्यसका प्रभावहरूलाई उहाँहरूले कवितामा पस्किनु भनेको ठुलो कुरा। त्यसो हुँदाखेरि हामी समकालीन बन्छौँ। जब युग सापेक्ष अनुभूतिहरू, भावनाहरू, विचारहरू, अभिव्यक्तिहरू, अनुभूतिहरू हामी व्यक्त गर्छौँ, त्यसो भएपछि हामी समकालीन हुन्छौँ। र मलाई लाग्यो समकालीन अभिव्यक्तिहरू दिनको लागि हाम्रा यी तीन स्रष्टा कति जागरुक रहेछन्। यी तीन स्रष्टाहरूले ती भावनाहरूलाई निश्चय नै आरोपित गरेका छन्। हामी जो पाठकहरू छौँ, साहित्यका अनुरागीहरू छौँ, हामी निश्चय नै आनन्दित हुन्छौँ। हामी एकाकार हुन्छौँ उनीहरूको भावनाहरूसँग, अभिव्यक्तिहरूसँग। त्यसरी हामीको चेतना अझ खोल्दै जाने हो। अनि त्यही चेतना, जुन चेतनाले मानवीय मूल्यका कुराहरू सोच्दछ र त्यही मानवीय मूल्य कुराहरू सोच्नका लागि नै वास्तवमा साहित्य लेख्नु र आयोजकवर्ग जसमा हाम्रा लतिका जोशी गुरुआमा हुनुहुन्छ, त्यसैले अन्य दिदी पनि हुनुहुन्छ, लतिका ललिका दिदी पनि हुनुहुन्छ, खेमसाद गणजी हुनुहुन्छ, सुकराज दियाले हुनुहुन्छ र अन्य जो पनि हुनुहुन्छ। सिलगढी च्याप्टरका काफ्रे सर हुनुहुन्छ र उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै म धन्यवाद र कृतज्ञता जनाउन चाहन्छु। यसै प्रकारको कार्यक्रम गर्दै गयौँ भने हामी पनि अन्य सम्प्रदायका सामु समकक्ष सुसभ्य फलाइन्छौँ। अनि हामी सुसभ्य फलाइनु हाम्रो एउटा टार्गेट हो, हाम्रो एउटा लक्ष्य हो। र यति कुराहरू गर्दै यहाँहरू सबैलाई धेरै धेरै कृतज्ञता, धन्यवाद अथवा साधुवाद पनि भनौँ जनाउँदै मेरो यो छोटो मन्तव्य केही अन्त गर्न चाहन्छु। धन्यवाद। समयमा सबैले धेरै गहन र मूल्यवान यहाँले माझ जानुभयो र अब हामीमाझ एक दुई वक्ताहरू खालि हुनुहुन्छ र एउटा नृत्य पनि छ र अवश्य पनि अब 3-4टा कार्यक्रम छ। यो सकेर हामी घर फर्कन्छौँ भन्ने हामी आशा राखेका छौँ। र अब म यस संस्थाका, यस देउकोटा सङ्घ जुन संस्था छ, यो संस्थाको अध्यक्ष अनि समाजसेवी सदस्य हिमलाल के अरे मिलन विचार छ मबाटै आएकोले गर्दा यस्तो भयो। मिलन विचार सरलाई मञ्चमा आएर आफ्नो आज शुभेच्छा एउटा राखिदिनु म 11 मिनट भयो र आजको कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, विनय कवि अनि यहाँ उपस्थित सबै विज्ञजनहरूको प्रति मेरो नमस्कार। 1:15 सुरु भएको अहिले 5:12 भयो। एकदमै लामो कार्यक्रम हुँदाखेरि अब बेसी बोल्नुपर्ने हुँदैन। 2-4वटा कुरा के भन्न चाहन्छु तपाईँलाई। यो दशकमा 2021 एउटा नयाँ दशक सुरु भयो। 2021 को दशकमा नेपाली साहित्यमा 3वटा कवियत्रीहरूको एकै दिनमा विमोचन भएको पुरस्कार विमोचन कहिले भएको थियो भन्दा आज भएको थियो र उनीहरू को हुन् भन्ने भन्दा चाहिँ लतिका जोशी, निता तामाङ र गौरी सुब्बा हुन्। यो चाहिँ इतिहास भएर गयो। सङ्घको क्वारेन्टाइनको बेलामा भविष्य के हुन्छ अर्थात् जीवनको यात्रा चाहिँ अन्जाम थियो। सङ्घरोधको बेलामा जीवनको यात्रा चाहिँ अन्जाम थियो र 1 वर्ष झन्डै 1 वर्ष पढेर बल्ल बल्ल घामको खोज हुँदैछ। मैले बस्दा बस्दै गुरुआमाले लेखेको किताबहरू, कविता सङ्ग्रह हेर्दाखेरि लतिका गुरुआमाले 39वटा कवितामा 10वटा मार्चमा लेख्नु भएको रहेछ 2020मा, अप्रिलमा 11वटा लेख्नु भएको रहेछ अनि मेमा 6वटा अनि 3टा कि 4टा चाहिँ यो
क्वारेन्टाइन टाइममै लेख्नु भएको, तर त्यसको डेट चाहिँ लेख्नु भएको छैन। र सङ्घरोधबाट सुरु भएर राजनीतिमा सक्नु भएको थियो। सङ्घरोधमा के भयो भने भन्दाखेरि यो क्वारेन्टाइन पिरियडमा नकारात्मक पक्षहरू मात्रै नभएर थुप्रै सकारात्मक कुराहरू भएको छ। मानिसमा सहायता गर्ने भावना, अरूको दुःखलाई सहायता गर्ने, अरूलाई हेर्ने जुन चाहिँ हाम्रो त्यो मानवीय मूल्य, ह्युमननेस भन्ने कुरा यही क्वारेन्टाइनले गर्दा भयो। बिहान बेलुका हामी काममा अस्तव्यस्त हुन्थ्यौँ, हाम्रो परिवार माझ पनि बोलचाल र आदान प्रदान हुन्थेन। तर कति महिनासम्म हामी एकै परिवारभित्र बसेर दुःख सुख सँगै बस्दा झगडा पनि भयो, तर एकअर्कालाई एकदमै राम्रो चिन्ने मौका पनि यही कोरोना पिरियडमा भयो। अन्त सबभन्दा ठुलो शिक्षा चाहिँ के भनेदेखिलाई जति नै ठुलो हाम्रोमा परमाणु शक्ति भए पनि त्यो अदृश्य शक्ति एउटा सानो भाइरसको अगाडि चाहिँ हामी चाहिँ केही होइन रहेछ भन्ने प्रमाण भयो। त्यसले गर्दाखेरि जुन अदृश्य शक्ति छ त्यो चाहिँ सबैभन्दा ठुलो। अहिले यो कोरोना पिरियडमा हामी को भारतीय, को अमेरिकी, को युरोपेली, को नेपाली, को बङ्गाली, को क्षेत्रीय वर्ग, को कामी दमाई केही नभनेर हामी खालि मनुष्य मात्र रहेछौँ भन्ने पनि हामी प्रकृतिलाई हामीले जस्तो प्रकारले दुर्व्यवहार गऱ्यौँ, कोरोनाले हामीलाई सिकायो कि प्रकृतिलाई पनि सम्मान गरेर प्रकृतिलाई पनि हामीलाई त्यसरी नै माया गरेर राख्छौँ। र कोरोना पिरियडले यो कतिवटा एकदम अनि कोरोना पिरियडमै तपाईँहरू जस्तो सर्जकको धेरै कविता, कथा, राम्रो कुराहरू, सङ्गीत, गीतहरूको जन्म पनि भयो कोरोना पिरियडमै। नभए हामी त बाघ दौडमा यो सब कुराहरू लतेका गुरुआमाले मार्च कोरोना नभएको मार्चमा सायदै 11वटा कविता लेखेको होइन यो भयो। अनि अर्को गौरी गुरुआमाले घामको खोजीबाट सुरु गर्नु भएर युगसम्म भनेर 30वटा कविता र 51वटा मुक्तक लेख्नु भएको रहेछ। र घामको खोजी भनिहाले कि जहिले पनि अँध्यारोपछि हामी उज्यालोतर्फ नै जान्छौँ अनि यो सिलसिला चाहिँ युगसम्म नै चलिरहनेछ। अनि अन्तमा निता तामाङ गुरुआमाले 41वटा कविता लेख्नु भएकोमा सुरु चाहिँ शान्ति दूतबाट गर्नुभएको रहेछ अनि अन्त चाहिँ सकारात्मक सोच। यदि तपाईँ साँच्चै नै शान्त हुनुहुन्छ भनेदेखिलाई तपाईँको सोच जहिले पनि सकारात्मक हुन्छ अनि यदि तपाईँ सकारात्मक सोच छ भने जहिले पनि तपाईँ शान्तिको दूत हुनुहुन्छ। र यो कविताहरूबाट नपढे पनि मैले पहिला र पछाडि हेर्दै त्यति नै भने र हामी यसरी अगाडि बढ्दै जाउँ। प्रत्येक कविहरूको नयाँ कृतिहरू जन्मिँदै जाओस् अनि त्यो कृतिहरूले समाजलाई, जातिलाई, देशलाई र यो विश्व मानवलाई नै अग्रसर पार्ने बाटो देखाउने कामहरू हुँदै जाओस्। सङ्घ चत्वम, लेट अस मूव टुगेदर। धन्यवाद। यति कम्ती समयमा मिठो र गहन विचार राखिदिनुभयो र अब पुरुष वर्गबाट एउटा शुभेच्छा भनौँ या गहन एउटा विचार सुन्न पायौँ। अब हामी नारी वर्गबाट पनि सुन्नुपर्छ जस्तो लाग्छ र नारी वर्गको तर्फबाट नारी शक्ति जुन संस्था छ त्यसै संस्थाका निर्देशिका हुनुहुन्छ श्रीमती प्रतिमा जोशी र उहाँलाई पनि आएर आफ्नो शुभेच्छा विचार राखिदिनु अनुरोध गर्छु। नमस्कार। यस मञ्चमा आउन अघि नै सायद सबैले सोच्नु हुँदै होला कि कहिले यो तल झर्छ।
समय साह्रो धेरै भइसक्यो र हामीलाई पनि धेरै धेरै हतार छ र यही भन्न चाहन्छु आज जुन इतिहास हाम्रा सिलगढीका नारीहरूले रचेका छन् त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना छ र म तपाईहरूले जानेकै कुरा हो सिलगढी नारी शक्ति एउटा संस्था हो एनजिओ जसमा हामी काम गर्छौँ मेरो ग्रुप पनि यहाँ आएको छ र अब नारी शक्तिको भएपछि त मैले त अब नारीहरूलाई नै शक्ति भन्नुपर्छ र यस मञ्चबाट म यही भन्न चाहन्छु कि आदिम युगदेखि नारीहरूलाई सायद कमजोर मानियो या बनाइयो या त नारीलाई कमजोर भन्ने जुन प्रयास थियो आज बिस्तारै बिस्तारै त्यो कथनलाई असत्य बनाउँदैछन् समस्त विश्वका नारीहरूले र यस सन्दर्भमा यति नै भन्न चाहन्छु आज जुन नारीहरूले जुन इतिहास रचेका छन् नारी भएर यति नै भन्न चाहन्छु यो कुरा सायद नराम्रो लाग्ला नमिठो लाग्ला तर सत्य हुन् भनिन्छ होइन नारी नै नारीको दुश्मन हो यस कुरोलाई हामीले नै हटाउनु पर्छ कारण भनिन्छ कि नारीहरूमै ईर्ष्या रिस एकअर्कामा जुन द्वेष रहन्छ यसले हामी एकअर्कालाई तानिरहेका हुन्छौँ जुन चाहिँ पुरुष वर्गमा हामी देख्दैनौँ र यो कुरो मैले तपाईहरुलाई एउटा शिक्षाको रूपमा भन्न चाहेको हो कारण नारी लिएर काम गर्ने धेरै संस्थाहरू छन् तर के यो समस्त नारीहरूलाई लिएर एकमुष्ट बनाएको कुनै पनि संस्था रहेको छ जहाँ पनि नारी र पुरुष भन्ने हामी जतिवटा संस्थाहरू देख्छौँ नारी लिएर काम गरेको हामी देख्छौँ तर जुन माया जुन आफन्त अपनापन जुन चाहिँ भन्छ हिन्दीमा त्यो सायद त्यसको अलिकति कमी मैले महसुस गरेको छु 2003 देखि कारण भारतीय गोर्खा परिसङ्घमा त्यति बेला मैले लतिका जोशीलाई भेटेको हो जब म गभर्नमेन्ट कलेज दार्जिलिङ पढ्थेँ मैले उसलाई त्यहाँ भेटेको हो म भन्दा जुनियर थिएँ र त्यसपछि एकैचोटि 1983 मा भेटेको लतिका जोशीलाई मैले 2003 मा भारतीय गोर्खा परिसङ्घमा भेटेको र त्यति बेलादेखिको हाम्रो परिचय हो तर म यही भन्न चाहन्छु लेख्नेले लेख्दै गर्छ समाजमा समस्त पुरुष वर्ग हो नारी वर्ग हो जुनै पनि सम्प्रदायका जातिका मानिसहरूले जुन काम गर्दैछन् तर जुन चाहिँ एउटा युनिटी हुनुपर्छ त्यो युनिटीको अहिले पनि अलिकति कमी मलाई लाग्छ र देवकोटा सङ्घका अध्यक्ष महाशय श्री मिलन रुचालज्यूलाई धेरै धेरै बधाई छ अनि शुभकामना छ हामीले देवकोटा सङ्घ कस्तो देखेको थियौँ आज जुन प्रकारको रूपमा यो स्थापित भएको छ यसको निम्ति हामी सबै गर्व गर्छौँ र यो कुनै एउटा नेपाली समाज मात्र होइन अन्य समाजको निम्ति पनि एउटा उदाहरण स्वरूप खडा भएको छ यति भन्दै आजका तीन स्रष्टाहरूलाई धेरै धेरै शुभकामना अनि बधाई दिँदै मेरो वक्तव्य यहीँ समाप्त गर्दैछु धन्यवाद र अब हामी सभाध्यक्षको सम्भाषण राख्नको निम्ति म हाम्रा गुरुवर श्रीमान युवराज काप्लेज्यूलाई मञ्चमा भेटाउँदैछु र अब एकछिन बसिदिनु होला प्रमुख अतिथिज्यू र विशेष अतिथिगण लगायत सुरुदेखि अहिलेसम्म बसिरहनुभएका व्यक्तिजन विशेष गरेर आज तीन चेलीहरूको तीनवटा पुस्तक यहाँ लोकार्पण समारोहपूर्वक भएकोमा सर्वप्रथम ती तीनजनालाई मेरा तर्फबाट र समग्र
नेपाली भाषी जनसाधारणबाट हार्दिक बधाई, धन्यवाद र अभिनन्दन टक्राउन चाहन्छु र शुभाशिष प्रदान गर्दछु। त्यसपछि यिनीहरूका पुस्तकका बारेमा जुन 3 जनाले यो समीक्षात्मक वक्तव्य राख्नुभयो, बडो राम्रो पाराले बडो राम्रो अध्ययनपूर्वक गर्नुभयो। त्यसको निम्ति पनि उहाँहरूलाई मेरा तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यसबाहेक अहिले 3वटा पुस्तकका सर्जकहरूबाट वक्तव्य भएपछि सकिएपछि जतिजनाले बोल्नुभयो, बडो रोचक ढङ्गबाट यो अन्तिम कालमा यो आजको कार्यक्रमको चाबी जस्तै भएको छ। र अब विशेष गरेर अहिले आज तात्पर्य 4 घण्टा लागिसक्यो कार्यक्रमले, त्यसकारणले म अति संक्षिप्तमा आफ्नो एक प्रकारले औपचारिकता मात्रै पुरा गर्न लाग्दैछु। मेरो वक्तव्यको क्रममा विशेष गरेर आज 3वटा किताब जुन लोकार्पण भए, जीवनको अन्जान यात्रामा, मलाई लाग्छ यो मानव जीवन नै अन्जान छ। यसले जन्मदेखि लिएर मृत्यु पर्यन्त अन्जान जान्ने, बुझ्ने, ज्ञान लिने, विद्या लिने, विभिन्न प्रकारका कुराहरू आर्जन गर्ने गर्दा गर्दै जीवन बित्न जान्छ। जीवन त्यसै बित्दैन। जीवनमा सङ्घरोध पनि आउँछ, सङ्घरोध आउँछ, अवरोधहरू आउँछन्। जसरी कोरोना प्रकारले व्यापक रूपमा महामारीको रूपमा यसपालि कोरोना काल आयो, त्यस्तै प्रत्यक्ष परोक्ष रूपमा जीवनमा आरोह अवरोह, धेरै उतार चढाव, धेरै बाधा विपत्ति अडचन र तगराहरू आइरहेका हुन्छन्। तिनीहरूलाई पन्छाउँदै तिनीहरूलाई पराजित गर्दा गर्दै हामी जीवन अघि बढिरहेको हुन्छ। हामी बढिरहेका हुन्छौँ, मानव के खोजिरहेका हुन्छौँ? जीवनलाई अझ सुगम, अझ राम्रो, अझ असल, अझ बढोत्तरी भएको ठाउँमा पुर्याउन हामी प्रयासशील रहेका हुन्छौँ। अनि त्यो प्रयास के हो भने चाहिँ त्यो घामको खोजी हो। त्यो घामको खोजी किन घामको खोजी? किनभने यो जीवन अन्धकार छ र त यहाँ उज्यालो छैन र घामको खोजी आवश्यक छ। यस कारणले यी अघिल्ला दुईटा किताब आफूले नपढेको हुनाले यी अड्कलको भागमा मात्रै यतिसम्म भनिसकेपछि घामको खोजीमा को कुरालाई जुन व्याख्या विशेषज्ञले जुन मौका यसका लेखिका यसकी प्रकाशिकाले दिनुभयो, त्यसको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद छ। त्यसैले अघि बढाउन चाहन्न, त्यो भूमिकाको रूपमा यसभित्र समावेश भएको छ। व्यक्त अन्धकारमा घामको खोजी सार्थक भनेर यहाँलाई सो पढिदिने आग्रह गर्दै यहाँहरूले मलाई आज बोलाएर सभापतित्वको दायित्व दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अहिले यो मेरो वक्तव्यलाई यही टुङ्ग्याउँछु। धन्यवाद।